गठबंधन सरकार ध्वस्त एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे काङ्ग्रेसको मुटु हल्लिने घोषणा। काङ्ग्रेसले सिट बाँडफाँडमा बखेडा गरिरहे वाममोर्चा समेत बनाएर अगाडि बढ्ने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। काङ्ग्रेसले भाउ खोज्न थाल्यो, एमालेसँग तालमेल हुन सक्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग मिल्ने भनिरहँदा उता काङ्ग्रेसमा निकै कडा विद्रोह। गठबन्धनका नाममा काङ्ग्रेसले जितेका स्थान छाड्न नसकिने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको चेतावनी। 100 सिटभन्दा कम भए काङ्ग्रेसमा विद्रोह हुने शेखर कोइरालाको चेतावनी। गृहमन्त्रीकै संरक्षणमा नेविसङ्घले त्रिवीमा बिटण्ड मच्चाएको अनिराशेबीको गम्भीर आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। पहिले कम्युनिस्टले वृद्ध भत्ता मार्छ भन्थे, अहिले नागरिकता विधेयक रोक्यो भनेछन् भन्दै हल्ला चलाएको आरोप। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन। नागरिकता विधेयक प्रमाणीकरण के हुँदैछ त यसबारे सर्वसम्पूर्ण जानकारी। राप्रपा नेपाललाई तत्काल चुनाव चिन्ह नदिन सर्वोच्च अदालतको आदेश। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा रेणु दाहाल चुनावी कमान्डर। नुवाकोटमा आगामी निर्वाचन, बदला लिने दाउमा नेपाली काङ्ग्रेस, जित जोगाउने कसरतमा भने नेकपा एमाले। गठबन्धनमा मच्चियो विद्रोह। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे नेकपा एमालेसँग मिल्ने निकै ठुलो घोषणा। यता भने शेखर कोइराला समूहले गर्यो प्रधानमन्त्री शेरबहादुर देउवासँग निकै ठुलो विद्रोह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै कडा विद्रोह गर्ने चेतावनी दिएका छन्। वाम गठबन्धन मिल्ने र काङ्ग्रेसलाई तह लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएपछि यति बेला दर्शक महानुभावहरू राजनीतिक वृत्तमा निकै तरङ्ग पैदा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले भाउ खोजे नेकपा एमालेसँग तालमेल हुने चेतावनी दिएका छन्। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको संयुक्त बैठकमा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले सङ्घ र प्रदेशको चुनावी तालमेलका क्रममा काङ्ग्रेसले न्यु खोजे गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। काङ्ग्रेसले सिट बाँडफाँडमा अन्याय गर्न खोजे एमालेसँग तालमेल गरेर अगाडि बढ्न सकिने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दाहालले निर्वाचनमा वाम मोर्चा एक भएर जान सकिने विकल्प पनि अगाडि सारेका छन्। बैठकमा पुष्पकमल दाहाल प्रचण्डले 20 भदौ सम्ममा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन समेत दिएपछि यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, गठबन्धनका नाममा काङ्ग्रेसले जितेका स्थान छाड्न नसकिने यता शेखर कोइरालाले विद्रोहको स्वरूप अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मचिएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीले जितेका स्थानमा गठबन्धनका नाममा छाड्न नसकिने बताएपछि गठबन्धन झन पेचिलो बन्दै गएको छ। विराटनगरमा आइतबार काङ्ग्रेस क्षेत्रीय समिति मोरङ 6 द्वारा आयोजित तालिम तथा प्रशिक्षण कार्यक्रममा नेता कोइरालाले सो कुरा बताएका हुन्। आउँदो निर्वाचनमा काङ्ग्रेस नछुट्ने गरी गठबन्धन हुनुपर्ने जोड दिएका नेता शेखर कोइरालाले अहिले पनि 100 सिटभन्दा कममा काङ्ग्रेसले सहमति गर्न नहुने बताउँदै उनले भने, हिजोको दिन असंवैधानिक कदम रोक्न एमाले विरुद्ध गठबन्धन गरिएको हो। स्थानीय तहमा गठबन्धनले सकारात्मक नतिजा दिएको छ, अब पनि काङ्ग्रेस कुनै क्षेत्रमा नछुट्ने गरी गठबन्धन गर्नुपर्ने उनले बताएका छन्। यो सँगै काङ्ग्रेसले न्यु खोजेको अवस्थामा एमालेसँग मिल्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डले खतरनाक चेतावनी दिएका छन्। कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको एक्लो सरकार बन्छ भन्दैन, मोरङको क्षेत्र नम्बर 6 मात्र होइन, सबै मोरङका क्षेत्रलाई जिताउनुपर्छ, जनताले सुशासन खोजेका छन्, पारदर्शिता खोजेका छन्, पार्टीमा पनि त्यही त खोजिएको हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई घुमौरो पारामा उनले निकै कडा चेतावनी दिएका छन्। अन्तत डाक्टर शेखर कोइरालाले 100 सिटभन्दा कम मा सहमति गरे निकै खतरनाक काङ्ग्रेसमै विद्रोह हुने चेतावनी दिएका छन्।
दर्शक विनय सेवेचता नागरिकता विधेयक प्रमाणीकरणको माग गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध तराई मधेस लोकतान्त्रिक पार्टीले विरोध प्रदर्शन गरेको छ। आइतबार जनकपुर धाम स्थित जनक चोकमा तामलोपा धनुषाले विभेद मानसिकताको खेल पोल खोल्दै नागरिकता विधेयक प्रमाणीकरण गर्न दबाव दिने उद्देश्यले विरोध प्रदर्शन गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको कार्यकर्ता भनेको आरोप लगाउँदै तामलोपाका कार्यकर्ताहरूले उनको विरोधमा चर्को नाराबाजी समेत गरेका छन्। तामलोपाकी नेत्री विभा ठाकुरले पछिल्लो पटक जस्तै यसपटक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने हो कि भन्ने आफूहरूले शङ्का लागेको कारण आन्दोलन गर्नुपरेको बताएकी छिन्। उनले यसपटक बदमासी भएमा कडा आन्दोलन गर्ने र राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेसँग निकै कडा प्रतिस्पर्धा गर्ने र चेतावनी समेत दिएको बुझिएको छ। दर्शक विनयसबीच नेकपा माओवादी केन्द्रले बागमती प्रदेशका निर्वाचन क्षेत्रमा चुनावी कमान्डर तोकेको छ। आइतबार बागमती प्रदेश क्षेत्रका केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीको बैठकमा केन्द्रीय सदस्यको कार्य विभाजन गरेको हो। दुई महिना चुनावी मैदानमा खटिने गरी सबै केन्द्रीय सदस्यलाई प्रतिनिधि सभा र प्रदेशसभा क्षेत्र तोकेर जिम्मेवारी दिएको प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलले जानकारी दिएका छन्। बागमती प्रदेशका 13 जिल्लाका प्रतिनिधि सभा क्षेत्रमध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 3 जिम्मा पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालले पाएकी छिन्। भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी रेणु दाहाल नेकपा माओवादी केन्द्र चितवनकी इन्चार्ज समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरु, अन्तत नेपाली राजनीतिमा यति बेला निकै उथल पुथल भएको छ। नेपाली काङ्ग्रेस र गठबन्धनमा समेत यति बेला भागबन्डा नमिलेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू नेकपा एमालेसँगै मिलेर जाने चेतावनी दिइसकेका छन्। राप्रपा नेपाललाई तत्काल चुनाव चिन्ह नदिन सर्वोच्च अदालतले यता आदेश दिएको छ। सर्वोच्च अदालतले राप्रपा नेपाललाई तत्काल चुनाव चिन्ह नदिन आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, त्रिभुवन विश्वविद्यालयमा नेभी सङ्घ र निराशी बीच झडप भएको छ। झडप हुँदा नेभी सङ्घका भुवन जोशी, कमल कुँवर लगायतका 5 सख्त घाइते भएका छन्। उपकुलपति धर्मकान्त बास्कोटाले पत्रकार सम्मेलन गर्दा निराशी बिउलाई भित्र हलमा पठाएको र नेभी सङ्घलाई पुलिस लगाएर बाहिर छेकेपछि झडप भएको नेभी सङ्घका कार्यवाहक सभापति गणेश भण्डारीले जानकारी दिएका छन्। उनले अब चुप लागेर नबस्ने बताउँदै चेतावनी दिएका छन्। परिसरमा बाक्लो संख्यामा नेभी सङ्घका विद्यार्थी नेता कार्यकर्ताको उपस्थिति छ भने अहिले तिर्वी क्षेत्रमा सम्भावित घटना नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरी 1 समेत घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्रका लगायतका नेता कार्यकर्ताहरूबीच कुटाकुट हुने गरेको छ। यसको बारेमा अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक विनयसिबेचता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका नागरिक संरचना हटाउने अभियानमा आफ्नो समर्थन रहेको बताएकी छिन्। आज सामाजिक सञ्जाल मार्फत डङ्गोलले काठमाडौँ महानगरपालिकाको अभियानमा आफ्नो साथ सहयोग र समर्थन रहेको बताएकी हुन्। उनले काठमाडौँको महानगरपालिकालाई स्वच्छ सुन्दर जीवन र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्न आफ्नो एजेन्डाप्रति सजग र सचेत रहेको पनि स्मरण गराएकी छिन्। उनले लेखेकी छिन्, सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका नागरिक संरचना निर्माण कार्य तथा नक्सा स्वीकृत गर्दा भुइँताला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएर पछि अन्य व्यापारिक प्रयोजनमा लगाएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तर दिँदै आएको विवादै छ। अनागृत शेष्टा संरचना हुन हटाउने अभियान काठमाडौँ महानगरपालिकाको काम हो। म काठमाडौँ महानगरपालिकाको उपमेयरको हिसाबमा छु, त्यसैले काठमाडौँ महानगरपालिकाको यो अभियान मेरो साथ सहयोग र समर्थन रहेको स्मरण गराउन चाहन्छु, सुनिता ढोङ्गेलले बताएकी छिन्। दर्शक विनयसिबेचता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका सही भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले राष्ट्रपतिको भूमिका उपयुक्त रहेको दावी गरेका छन्। उनले विगतमा रामवरण यादव राष्ट्रपति हुँदा राष्ट्रपतिका अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू नै अहिले राष्ट्रपतिको सक्रियता अनावश्यक भएको टिप्पणी गरिरहेको आरोप लगाएका छन्। राष्ट्रपति रामवरण यादवले आयोजना गर्नुभएका दर्जनौँ अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्ति त्यही काम वर्तमान राष्ट्रपति भण्डारीले गर्दा राष्ट्रपतिको अनावश्यक सक्रियता भनी टिप्पणी गर्छन्, दोहोरो चरित्र भट्टराईले लेखेका छन्। राष्ट्रपतिको यो काम हिजो पनि ठिक थियो र आज पनि ठिक भएको नेता योगेश कुमार भट्टराईले बताएका हुन्।
दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो दल नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सत्तारूढ दल गठबन्धनलाई सहज नभएको टिप्पणी गरेका छन्। उनले नेकपा एमालेको लोकप्रियताको कारण सत्तामा बसेकाहरूले गठबन्धन थप्दै गएको बताएका छन्। केपी शर्मा ओलीले हिजो च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उक्त धारणा राखेका हुन्। अस्तिदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठक अघि पार्टी प्रवेश कार्यक्रम राखिएको थियो, जसमा ओखलढुङ्गाका माओवादी जिल्ला कमिटी सदस्य सुदन रुम्दालीको नेतृत्वमा 37 जना रहेको जानकारी दिएको छ।